हेलो गाइजहरू, हामी चाहिँ आज टुमा घुम्न आइरहेको छौँ गाइज है। हामी चाहिँ ठक्क यहाँको बारेमा गाइजहरूलाई देखाउँछु है। टु कम सर लुक्स लाइक ब्युटिफुल भने यस्तो ब्युटिफुल देखिरहेको छ गाइजहरू है। ओ माई गॉड, माई सन एन्ड मी टक्क यहाँ अवलोकन गरेर आएको हामी यहाँ पार्कमा। आजको दिन हाम्रो यो पार्कमा बित्दैछ है। टक्क आएर यहाँको वाउ कस्तो दामी दामी यो माछा नि हेर्नुपर्छ ल गाइजहरू, माछा हेर्नुपर्छ ल उता गएर ल पुटु। हामी माछा नि हेर्छौँ ल। ल पुटु आऊ, गाइजहरूलाई हेलो भन न। के छ? हामी कहाँ आइरहेछौँ? पार्कमा। कुन पार्कमा आइरहेछौँ भन त? के रे? ल हामी चाहिँ यहाँ टक्क आइरहेछौँ। अब एकछिनमा घुमेर हामी सबै कुराहरू देखाउँछौँ है। फिस पनि हेर्नुपर्छ। यस्तै त हो जिन्दगी भनेकै, यस्तै रहेछ के। यसो कति अलिअलि यसो घुम्ने, अलिअलि काम गर्ने, टक्क रमाइलो गर्ने, इन्जोय गर्ने। लाइफ भनेको हाम्रो बाँचुन्जेलको हो है। बाँचुन्जेल हामीले जे गऱ्यौँ त्यति नै सकिने हो। यहाँ वाउ फिस त कति बिग फिस छ त। ओ माई गॉड, ल यस्तो दामी छ। वाउ, यो ठाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ रेस्टुरेन्टली बस्ने मान्छेहरूको लागि एकदम दामी बनाइरहेको छ कि, दामी बनाइरहेको छ। हजुर यता आइसो न। हजुर खानु होला खाइरहेछ छैन। ल ल आऊ न बाबा। ल हामी चाहिँ यस्तै हो रमाइलो है। हजुरहरू पनि रमाउनुहोस्, आफ्नो लाइफलाई चाहिँ ब्युटिफुल बनाउनुहोस् होइन। यस्तै त हो जिन्दगी भनेको। सनेक इज कमिङ। सनेकले के गर्छ पुटु? सनेकले सबै सर्च गर्छ। पानी आउला जस्तो छ तैपनि छोरा र म चाहिँ आएर टक्क लाएर यो चाहिँ एकदमै ब्युटिफुल पार्कमा चाहिँ घुम्न आइरहेको छौँ। पानी आउला जस्तो छ त्यसैले हो कि। पानीले भिजाउँछ होला आज तिमीलाई। छ माथि छ, उता पनि छ।